FDL Online TV. तपाईँ यहाँ हुनुहुन्छ, तल गएर पनि हुनुहुन्छ, होइन हामी यता हाम्रो मात्रै हो। अरे तपाईँ मात्रै, मेरो बोजू आउनु भएन, बोजू र मैले चाहिँ सानो पर्दा ए ल यहाँबाट एउटा भिडियो पनि बनाऊ, त्यो खानु मन लगाइदिनु। ल ठिक छ, के हो यो लु भन्नुहोस् दिदीले। यसको लागि पुरानो घरको लागि अनि यसो आउँछु नि अनि बोजू इन्द्रालिङ्ग मेरो तर्फबाट हामीले अस्ति यहाँ आएर अनि यहाँ अलिकति चाहिएको देख्यो, त्यही भएर यो यहाँको लागि कहाँ हुनुहुन्छ धनी? उहाँ धरानमा बुढी बसी हुनुहुन्छ, आउनु भएन जुन भनेको लगिदिउ तिमीले भन्नुभएर हिँड्नु सक्नुभयो। दिन्द्र के भन्नु नाम? दिन्द्र नियम। हाम्रो बोजूलाई धन्यवाद छ र दिदीलाई पनि धन्यवाद छ। यो के अरे सेयर चाहिँ यो हाम्रो जित्नेको है, यो हाम्रो उसको लागि के भन्छ अरे यो गीत अलिक सानो लाउने गर्नु ल, ठुलो भयो के अरे यो यो हाम्रो पहिला यो पुरानो थोत्रे घर थियो, त्यसमा चाहिँ नयाँ बनाएको छ, यहाँ स्वास्थ्य गर्दैछौँ हामी र यो चेयर ल्याइदिनु भएर चाहिँ यहाँ बस्नको लागि भिजिटर्सको लागि अलिकति ठुलो ला, अलिकति हो त्यति हो ल। यसरी चाहिँ हामी त्यसरी यो चेयर प्राप्त गऱ्यौँ। धन्यवाद छ हाम्रो कमला दिदीलाई र हाम्रो दिन्द्र बोजूलाई पनि धन्यवाद दिनु चाहन्छु है। ल हामीलाई प्राप्त भयो निलो कलर चाहिँ, यो राख्नु ल, मजाले राख्नु। दसवटा नहो, दसवटा है, दसवटा चेयर ध्यान दिनुभएको। थ्याङ्क यू, थ्याङ्क यू। ए ल यो कुर्सी यसको लागि दिदी, यसको लागि तर यस्तो होइन चाहिँ अब भाइले यस्तो गरेर राख्छ अनि त्यहाँ फेरि जोपाटै गरेर घिसार्छन् कि। अब मेन स्टकमा राख्नुहुन्छ हाम्रो यहाँ ताजन भाइले, सब आउनुहुन्छ हामी ल होइन अनि त्यहाँबाट यहाँ कोही कोही बेला यसो इमर्जेन्सी पानी पर्दा हाम्रो मेयरसाहबहरू यसो मिटिङहरू बस्छ, यसो बस्नु। अस्ति यहाँनिर त्यही त पानी सुपेर बिजोक हुँदा अब यो जोड्ने भएको छैन, छोरी मान्छेहरूलाई चाहिँ अलिक यस्तो छिटो याद हुँदो रहेछ। छोरा मान्छेले घर घरमा नै छोरी मान्छेले सजाउने गर्छ होइन। अब यो हामीले बोजेर मैले आधाएर गरेको अनि अब यसमा अरूहरूले पनि पछि पछि कसैले यसो टेबल टेबलहरू पनि गर्दाखेरि राम्रो हुन्छ। उहाँहरूले घर बनाइदिनु भयो होइन, यो पुरानो घर, हजुर पुरानो घरलाई अनि यहाँ हाम्रो मेजल होइन धान पचाएको रहेर मिसेस कलालाई यति राम्रो बनाइदिनु भएछ, अब हामीले अलिअलि सजाउने विचार गरेको। त्यस्तो यो आज आएको यो कुर्सी कतिवटा छ? दसवटा छ। यो चाहिँ कसले दिएको? यो मैले र मेरो बोजू बाबा दुईजनाले, हामी दुईजना आएको थियौँ, दुईजना यहाँ झन्डै अस्ति यहाँ ठुलो यहाँ बाढी आउँदाखेरि हामी यहीँ थियौँ कि, बिचरा अब घर भर्खर बनाएको सामानहरू त्यहाँ यस्तो यसो बस्ने यो कुर्सी चाहिँ अलिक अभाव रहेछ अनि मैले र बोजूले त्यतिखेरै ल यहाँ चाहिँ कुर्सी रहेछ भनेर हामीले किनेर राखेको थुप्रै दिन भयो। अब मेयर साहब भ्याउनु हुँदैन, अब मेयर साहब बिजी हुन्छ, बिजी भएको बेला हामीले गिफ्टहरू लाने काम चाहिँ अलिक रोक्नुपर्छ,
हामीले हुलमुलमा गीत दिने अब अरू प्रोग्राम गर्नु मेरो साथ भ्याउनुहुन्न. अब त्यो हुलमुलमा गर्दाखेरि अब उहाँले भ्याउनु पनि हुन्न, उहाँ गलिरहेको हुनुहुन्छ. अनि उहाँसँग टाइम माग्दाखेरि आजको टाइम एकछिन निकाल्नु भएको छ. अस्तिदेखि हामी टाइम नभएर घरमा राखेकै भइसक्यो, 15-20 दिन भयो. उहाँ भ्याउनुहुन्न नि त अहिले. अब यहाँ खोलामा आउनुहुन्छ, यहाँनिर यो ग्याबिङमा, त्यहाँबाट विभिन्न ठाउँमा पहिरो यस्तै अब यस्तै मर्मत कार्यक्रम भइरहेछ. अनि यसो सानोतिनो काम चाहिँ अब उहाँलाई अलिकति टाइम मागेर भन्नुपर्छ हामीले जे गर्दा पनि भनेर आज चाहिँ टाइम मागेर मिलाएरै आएको. जस यो अब आज हस्तान्तरण हुने रहेछ है. हस्तान्तरण अब हाम्रो पाहुनाहरू आउँदा यसो यहाँ मुनि नै राख्नुपर्छ. अब माथि त फेरि केटाकेटीहरू घिसार्छन् हर्छ लड्छ माथिबाट होइन, भाग्छ त यहाँ राख्ने. अब कुनै प्रोग्राम भएको बेला फेरि निकाल्ने प्राजन भाइले उहाँ सेभ गरेर राख्नुहुन्छ. कुर्सी आएछ त्यो अस्ति कन्टिन्यू काम भइरहेछ नि हाम्रो स्वतन्त्र महिलाको हाम्रो सानो प्रोग्राम थियो हजुर. त्यहाँ पनि अब हतार हतार अब यसो त्यति हल्का चिया नास्ताको प्रोग्राम गर्ने बित्तिकै फेरि तुरुन्तै भोलिको खाना हिजोको खानामा व्यस्तता भयो. आज फेरि अब सरको टाइम यतिखेर भएर फेरि लिएर आइहालेको. आजको श्रमदान चाहिँ यतातिर भयो, यो र गार्डनको ढुङ्गालाई यसरी जेब्रा कलर लाउने काम भयो. र यो रक गार्डनमा यसरी लगाइएको यो याबिङ वालमा चाहिँ यसरी कलर गरेर यस्तो बनाइयो. र यो बिहान पखको दृश्य अहिले सान्ने सुन्ने नै अवस्था छ, कोही आएको अवस्था छैन. बिहान पख र यतातर्फ र दुईजना मात्रै आइरहनु भएको छ.